शेरबहादुर देउवा पार्टी सभापतिमा निर्वाचित भएदेखि नै अनेक संशयहरु देखिए नेपालको राजनीतिमा। स्वयं एकीकृत माओवादी अध्यक्ष दाहालले दोलखामा आयोजित एक कार्यक्रममा यसको संकेत उस बेला नै दिएका पनि थिए जतिखेर मुलुकमा चैत लाग्न आँटेको थियो। तर वैशाखको अन्तिम सातामा धेरै पट्टाक्ष भएका छन् नेपाली राजनीतिमा। राष्ट्रिय स्वाधीनता, संविधानको कार्यान्वयन, शान्ति प्रक्रिया, भूकम्पपछिको पुनर्निर्माण लगायतका विषयलाई केन्द्रबिन्दुमा राखेर केपी ओलीको नेतृत्वलाई समर्थन गर्दा पनि ओली सरकारले काम गर्न नसकेको आरोप लगाउँदै एकीकृत माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिने उद्घोष गरेको छ। यस स्थितिमा प्रमुख प्रतिपक्षीय दल नेपाली काङ्ग्रेस समेत हाम्रो पार्टीको नेतृत्वमा सरकार गठन गरी उपयुक्त कार्यभार पुरा गर्न प्रस्तावसहित सहमति जनाएको स्थितिमा हाम्रो पार्टी नेकपा एमाले तथा राप्रपा नेपाल, जनअधिकार फोरम, लोकतान्त्रिक लगायतका सबै पार्टीहरूलाई हाम्रो पार्टीको नेतृत्वमा सरकार गठन गरी साझा कार्यभार पुरा गर्ने प्रक्रियामा अघि बढ्न अपिल गर्दछ। उता एमालेले भने सरकार छाड्ने माओवादीको निर्णय सच्याउन आग्रह गरेको छ। सरकारको महत्त्वपूर्ण मन्त्रालय सम्हालेको एकीकृत माओवादीले सरकारको कमी कमजोरी केलाउन न्यायसङ्गत नहुने तर्क गर्दै उसको यो कदमले मुलुकमा राजनैतिक अस्थिरता ल्याउने निष्कर्ष एमालेको छ। यो विकसित परिस्थितिलाई पार्टीले गम्भीरताका साथ विश्लेषण गरेको छ र यी सबै परिस्थितिलाई नजिकबाट विश्लेषण गर्दै आउने जुनसुकै कदमलाई पनि नेकपा एमाले सामना गर्नेछ। संसदको तेस्रो दल एकीकृत नेकपा माओवादीको साथ पाएर असोज 24 गते सरकारको नेतृत्व सम्हाल्न पुगेको एमाले अध्यक्ष ओली नेतृत्वको सरकार माओवादीकै कारणले ढल्ने अवस्थामा पुगेको छ। तर राजनीति आफ्नो अनुकूल हुने बित्तिकै सत्ता स्वार्थका लागि सरकार बनाउने र ढलाउने खेलमा लाग्नुले एकीकृत माओवादीको उचाइ बढाउने नभई घटाउने निश्चित छ। बजेट ल्याउने अन्तिम तयारीमा पुगेको ओली सरकारलाई अड्काएर बजेट ल्याउन नदिनु अन्य नभई राजनीतिक दुष्प्रयास नै यसमा बढी देखिन्छ। सरकार परिवर्तनको खेलको अर्को नकारात्मक पक्ष भनेको यही हल्लासँगै कर्मचारी प्रशासन अब काममा नभई प्रष्ट खाका नयाँसम्म गफमा व्यस्त बन्नेछ, जसले नजिकिदो वर्षामा धेरै विषयलाई हिलोमा नै गाड्नेछ, जुन देशका लागि घातक सिवाय केही बन्न सक्दैन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक बोहराको रिपोर्ट।